कुखुराहरू चरिरहेको छ। अनि फेरि यो चाहिँ हाम्रो गाउँको दाइको घर हो। यता चाहिँ यहाँ हेर्दाखेरि लिची फलिरहेको छ ड्याममा। यो चाहिँ हाम्रो लिची हो। पानीले पुसपुस पुसपुस भइरहेको छ है। पानी परिरहेको छ। मलाई यो चाहिँ गोरु, यो चाहिँ हाम्रो गोरु रहेछ। दुईवटा सानो। आमालाई चिनिस्? चिन्दैन, यो डराउँछ। यहाँ फुल फुलिरहेको छ, कति दामी। अब आउँदैछ। यो चाहिँ किचन। यहाँ डल्ले खोर्सानी फलिरहेको छ। भिडियो वाल्नी चाहिँ त्यहाँ चाहिँ त्यो मैले पुरानो के भन्छ सिसा पुरानो भएर निकालिदिएको ड्रेसिङ ऐनाको सिसा चेन्ज गरेको। अनि यहाँ राखिदिएको मान्छेले बाटो हिँड्नेले हेरोस् भनेर। यो चाहिँ मेरो घर हो। यो चाहिँ मेरो घर हो है साथीहरू। यता पर कटेर गाउँको घर यस्तै हुन्छ है। यता चाहिँ किचन। यो चाहिँ मेरो घर। यो फेरि हाम्रो यति जोडिएको छ, यति नजिक क्या। यो चाहिँ मेरो माइजू सासूको घर हो। फुलहरू चाहिँ एकदमै बेसी छ। यता पनि नयाँ बनाउँदै गरेको। यहाँ पनि लिची फलिरहेको छ। फुलहरू। यो चाहिँ मेरो जेठाजीको घर। यो चाहिँ माइलाको घर हो। यो चाहिँ मेरो सासूको घर। यो चाहिँ जेठाको घर। यो चाहिँ हाम्रो छोरा। यो चाहिँ छोरा दाँत मोल्दै रहेछ 9 बजीतिर भर्खरै। कुखुराको चल्लाहरू। यो चाहिँ मेरो भेनाको घर हो। यो चाहिँ मेरो भेनाको घर। पर मेरो भेना। भेना के गर्नु हुँदैछ? यतिकै यो गाउँको भिडियो बनाइदिएको मेरो कुलेनबारीको। के हो? फुलबारी त गाउँमा कति छ। यहाँ एउटा अल्छे छोरा छ बसिरहेको। पानी परिरहेको छ। हुन्छ। यता घर बनाउनुलाई इँटा ओसारिरहेको रहेछ आसिङहरूको। मेरो जेठानीको चाहिँ बाबाको घर। पानी परिरहेको छ सिम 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 सिम। यता चाहिँ मेरो भाइको घर। यो चाहिँ भाइ हो, जेठानीको हो यो। मेरो पनि भाइ। यता मकैबारी। यो चाहिँ मेरो दाजुको घर। यो मेरो दाजु भाउजूको घर। भदै मेरो भदै होइन छोरा। यता आइज। के भयो? यता कुखुरा। गाउँघरको घर यस्तो हुन्छ है। मेरो गाउँ एकदमै सानो छ। यहाँनिर चाहिँ भाइको घर हो। फुल फुलिरहेको रहेछ। यो चाहिँ राईको घर लेखिरहेको रहेछ। सेवाने किप्तुङा किम अरे भनेको चाहिँ के हो? राईहरूले जान्दा होला, म चाहिँ जान्दिनँ। म पनि राई नै हो तर पनि। यो चाहिँ हाम्रो आइसिडिएस स्कुल हो तर पढाइ चाहिँ हुँदैन। सरहरूले माथि बसेर तलब खानुहुन्छ। त्यसको लागि उहाँहरूलाई धन्यवाद। यो चाहिँ हाम्रो आँगनबाडी स्कुल हो। एसएस के भन्छ। यो पनि
म्याडमहरूले माथि बसेर तलब खानुहुन्छ, स्कुल चाहिँ चलाउनुहुन्न। ओ पर चाहिँ मेरो जेठाजुको घर हो। अन्त यो मेरो साथीको एकदम प्यारीको, यता मेरो कान्छा देवरको मकै चाहिँ यहाँ राम्रो भएको रहेछ हौ, अरूभन्दा पनि है। ल हेर्नुहोस् मकैबारी। ऊ माथि पानीको ट्याङ्की रहेछ। अब भिडियो लास्टमा पुगिसक्यो। यहाँ चाहिँ मान्छे बस्दैन, पहिला बस्थ्यो, अहिले बस्नु छोडेर पुरा मिस्त्रीको घर पो बनाएको रहेछ। फुल यो एकदम राम्रो फुल्छ, तर एकदम छिटो पनि झर्छ नि, त्यही बानी मन परेन। यहाँ फुल फुलिरहेको छ। यो चाहिँ मन्दिर, मेरो सासूले पूजा गर्नुहुन्छ, यो मन्दिर हो। अब चाहिँ भिडियो अन्तिम भयो। अब चाहिँ यहाँनिर चिया बगान आइपुग्यो। चिया बगान चाहिँ कसरी हिँड्ने भन्दाखेरि चाहिँ पानीले भिज्छ। एकपल्ट चाहिँ हिँड्नु पर्यो। मेरो घरमा काम त छ, तर पनि जस्ट पसिदिनु पर्यो भिडियो अन्तिम गर्नुलाई। ए आज पत्ती टिपेर रहेछ, पत्ती टिप्दै रहेछ।